नमस्कार। सामुदायिक रेडियो शिवशक्ति 98.3 मेगाहर्ज सँगसँगै www.radiosivshakti.org.np र त्यस सँगसँगै सामाजिक सञ्जालहरू युट्युब, ट्विटर र फेसबुकमा हामीलाई प्रत्यक्ष रूपबाट पढ्न, देख्न र सुन्न सक्नुहुने यो विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अघिल्ला अङ्कहरूमा जस्तै आज पनि म अतिथि लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम सञ्चालक रमेश पौडेल। विगतका अङ्कहरूमा हामीले विभिन्न सेक्टरहरूसँग रहेर अथवा विभिन्न क्षेत्रगत विषयवस्तुसँग रहेर कुराकानी गऱ्यौँ र आज अलि फरक प्रसङ्ग पनि छ। शैक्षिक क्षेत्र यतिखेर प्रभावित छँदै नै छ। त्यसमाथि पनि विद्यार्थीहरूले विद्यालय देख्न नपाएको पनि लामो समय झन्डै 6 महिना हुन लागिसकेका छ। विद्यार्थीहरू अब विद्यालय अथवा शैक्षिक संस्था जान पाए हुन्थ्यो भनेर उनीहरूले अपेक्षा गरिरहेको बेला पनि छ। तर यो महामारीका कारण विद्यालय खुल्न अथवा शैक्षिक संस्थाहरू खुल्न सकिरहेका छैनन्। आज हामी यो शैक्षिक क्यालेन्डरलाई बचाइराख्नका लागि के गर्न सकिन्छ र यो अहिले अनलाइन कक्षाले कस्तो प्रभाव पारेको छ, यो भोलि यसको चाहिँ असर के हुन सक्ला अथवा यसले पुर्याएको फाइदा, यसको बारेमा विश्लेषण गर्नेछौँ भने यसले पारेको मनोवैज्ञानिक प्रभावका बारेमा पनि हामी कुराकानी गर्नेछौँ र अभिभावक र शिक्षकको यो बेलामा कस्तो भूमिका रहन्छ, यिनै विषयवस्तुको पेरोफेरोमा रहेर कुराकानी गर्नका लागि शिक्षाविद रमाकान्त सापकोटा हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। हजुर, धन्यवाद। नमस्कार रमेशजी र रमेशजीसँग जोडिएको सबै सञ्जाल सञ्चार सम्बन्धित सञ्जालका सबै साथीहरूलाई नमस्कार, अभिवादन। आराम हुनुहुन्छ? हजुर, ठिक छु। त्यही त, यति बेला त शैक्षिक संस्था अलि थला बसेको छ, बिरामी परेको छ, समस्या छ। यो शैक्षिक क्यालेन्डर बचाउने जोगाउने कुराहरू आइरहेको छ। अहिले 10/2 कक्षा पास उत्तीर्ण पढ्नका लागि तयारी अवस्थामा रहेका विद्यार्थीहरूलाई साँच्चै यति बेला उनीहरू विद्यालय जान पाइरहेका छैनन्। अब यो चाहिँ बचाउने अथवा जोगाउने कसरी र विद्यार्थीहरूलाई आडस दिने, ढाडस दिने कसरी? रमेशजी, तपाईँ र तपाईँसँग जोडिएको सम्पूर्ण चाहिँ यो सञ्चार माध्यम मार्फत म के कुरो आग्रह गर्न चाहन्छु भन्दा, शिक्षण संस्थाहरू बन्द भइरहेको बेला पनि शिक्षा चाहिँ बन्द भइराखेका हुँदैन। शिक्षा घरमा भ्रमणको क्रममा र औपचारिक अनौपचारिक रूपले हामी अहिले रेडियोमा कुरा गर्दैछौँ। रेडियोबाट पनि थुप्रै कुरा सिक्ने सिकाउने भइरहेछ। टेलिभिजन हेर्दा सिक्ने सिकाउने कुरा भइरहेछ। एक आपसमा छलफल गर्दा, बात गर्दा, टेलिफोन गर्दाखेरि पनि सिक्ने सिकाउने काम भइरहेको छ। यो सिक्ने सिकाउने काम प्रकृतिमा भइरहेको हुन्छ। मलाई राम्रोसँग पढ्दाखेरिको याद छ, नेहरूले आफ्नो छोरीलाई चिठी लेख्दा द बुक अफ नेचर भनेर एउटा, प्रकृति नै आफै एउटा पुस्तक हो। जो पुस्तकहरू लेखिएका छन् ती सबै प्रकृतिलाई अध्ययन गरेर, अवलोकन गरेर, अनुसन्धान गरेर, अनुभव जोडेर लेखिएको चिज हो। अहिले हामीले सञ्चार माध्यमहरू जे चलाइराखेका छौँ, जे सञ्चार माध्यम प्रयोग गरिराखेका छौँ, त्यो पनि प्रकृतिसँग मानव अनुभवहरू जोडेर बनेको चिज हो। त्यसकारण मानिसले सिक्ने सिकाउने काम चाहिँ अविरल रूपमा भइराखेका हुन्छ। शिक्षण संस्था नचलेको बेला पनि भइराखेका हुन्छ। अन्तिममा यो प्रसङ्गमा एउटा अर्को कुरा जोडौँ। एकचोटि चाहिँ पाउलो फेरे लगायतका पश्चिमा दार्शनिकहरूले के भने भन्दा, यो विद्यालयहरूले चाहिँ शिक्षालाई असाध्यै साँघुरो बनाए। निश्चित किताब घोक्ने, जाँच दिलाउने र मान्छेले सिक्यो, बच्चाले सिक्यो भनेर प्रमाणीकरण गर्ने, यसले शिक्षा साँघुरो भयो। त्यसकारण चाहिँ यो स्कुलको घेराबाट मात्रै भत्काएर प्रकृतिको चाहिँ घेरामा लैजाउँ, स्कुलहरू भत्काइदिउँ न भनेर पनि एकचोटि चाहिँ भने, वाक्क भएर चाहिँ यो शिक्षा साँघुरो भयो भनेर। त्यसो भए हामीले यो पहिलो प्रश्नमा तपाईँले जे जिज्ञासा राख्नुभयो, शिक्षण संस्थाहरू बन्द भएको छन् तर सिक्ने सिकाउने काम चाहिँ प्रकृतिमा हामीले यो समस्याको बिचमा पनि सिक्ने सिकाउने काम, नयाँ नयाँ खोज अनुसन्धान गर्ने काम निरन्तर भइराखेको छ भन्ने बुझ्दछु म।
अब शिक्षकहरूले सिकाउने अभिभावकले सिकाउने एउटा तरिका छ र यहाँनिर तालमेल मिलिराखेको छैन। शिक्षकहरूले सिकाउने भर्चुअल तरिका छ भने अभिभावकले सिकाउने घरेयासी कुराहरू छ। यी दुवै चिजको तारतम्य नमिलिरहँदा एउटा शैक्षिक प्रणालीबाट अथवा एउटा फरक विधिबाट आइराखेका विद्यार्थीहरू ठ्याक्कै अहिले यो सिस्टममा छिर्न सकेका छन्। तपाईहरू शिक्षाविदहरू सन्तुष्ट हुनुहुन्छ अहिलेको यो सिस्टम, यो प्रणालीबाट? रमेशजी ठिकै कुरा गर्नुभएको छ यहाँले कि एउटा अभ्यस्त भइराखेको चाहिँ पद्धतिबाट प्रक्रियाबाट अर्को प्रक्रिया वा पद्धतिमा जाँदाखेरि अप्ठ्यारो अनुभूति हुन्छ। पटक पटक हामीले भोग्दै आएको कुरा के हो भन्दा 5-7 वर्षमा 10-8 वर्षमा पाठ्यक्रम पाठ्यपुस्तक परिवर्तन हुँदाखेरि पनि शिक्षकहरू त्यसको चाहिँ शिक्षा क्षेत्रसँग जोडिएका अरू मान्छेहरूले त्यसलाई सजिलो मान्नु भएन। उदाहरणको लागि अहिले 11 कक्षाको चाहिँ पाठ्यक्रम कति वर्षपछि चाहिँ परिवर्तन भएको छ अनि तलतिरको पाठ्यक्रम पनि चाहिँ 1 कक्षादेखि 12 कक्षासम्मकै सबै पाठ्यक्रम परिवर्तन भएको छ। यो परिवर्तन हुनको लागि पहिले पाठ्यक्रमको प्रारूप परिवर्तन भएकै 63 सालमा हो अनि यो बीचमा यत्रो वर्षको तयारी गरेर परिवर्तन हुँदाखेरि पनि यो वर्ष परिवर्तन नगरौँ अर्को वर्ष परिवर्तन गरौँ भन्ने दबाब चाहिँ पाठ्यक्रम विकास केन्द्रलाई दबाब परि नै राखेको छ। भनेपछि के हुँदो रहेछ भन्दा भइरहेको अभ्यस्त भइरहेको पद्धति त्यो पाठ्य पुस्तक त्यो पढाउने शिक्षकबाट एउटा सिस्टममा चलिराखेका हुन्छ। अर्को नयाँ सिस्टममा जाने बित्तिकै फेरि चाहिँ अप्ठ्यारो अनुभूति हुन्छ र मान्छे परिवर्तन चाहिँ सजिलैसँग राम्रै परिवर्तन गर्दाखेरि पनि परिवर्तन सजिलैसँग सर्वस्वीकार्य भएर आउँदो रहन्छ। त्यसो भए हुनाले चाहिँ कुनै पनि परिवर्तन चाहिँ सर्वस्वीकार्य भएर नआउने अर्को परिस्थिति छ भने अहिले हामीले जुन पद्धति प्रक्रिया परिवर्तन गर्नु परेको छ यो त राम्रोको लागि चाहिँ भन्दा पनि काम चलाउको लागि विकल्प अरू नभएर अप्ठ्यारो कुरा मध्ये नराम्रो बाटो मध्ये पनि कुन बाटो हिँड्ने असजिलो बाटो मध्ये पनि कुन बाटो हिँडेर पार लगाउने जसरी पनि पार लगाउनु छँदैछ। 1-2 वर्ष अरू चाहिँ यो कोरोना चाहिँ नियन्त्रणमा आउने सम्भावना छैन भन्छन् यसका ज्ञाताहरू, यसका आधिकारिक स्वास्थ्य सम्बन्धी निकायहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरू। त्यसो हुँदाखेरि 2 वर्षसम्म चाहिँ शैक्षिक संस्थाहरू चल्दै नचल्ने हो र यो प्रक्रियामा स्थगन गर्ने हो भने चाहिँ यो चाहिँ धेरै हुन्छ। यो शिक्षण सिकाइ भनेको उमेरसँग मिल्दो हुन्छ, खेती गर्ने जस्तो हुन्छ। साउनमा असारमा रोप्नु पर्ने खेत भदौमा रोप्यो भने त्यसले राम्रो बाला दिँदैन। हामीले चाहिँ चैत वैशाखमा रोप्नु पर्ने मकै गएर चाहिँ असारमा रोपेर हुँदैन। यो ठ्याक्कै यो खेती गर्ने प्रक्रिया जस्तै हो। ठ्याक्कै 5 वर्ष पुगेपछि नै बच्चा स्कुलमा भर्ना हुनुपर्छ। 15 वर्ष पुगिसकेपछि 16 वर्ष पुगिसकेपछि उसले चाहिँ माध्यमिक त पुरा गर्नुपर्छ र उसले चाहिँ टिनेज पुरा गर्दा नगर्दै उसले चाहिँ 12 कक्षा पुरा गरेर अनि त्यसपछि चाहिँ ऊ उच्च विश्वविद्यालयमा प्रवेश गर्नुपर्छ र उसले 25-27-30 वर्ष भित्रमा चाहिँ उसले उच्च शिक्षा पुरा गर्नुपर्छ। यो चाहिँ एउटा विकासको चाहिँ कोसे ढुङ्गा डेभलपमेन्ट माइलस्टोन भनेर भनिन्छ। यो उमेर अनुसारको उसको आवश्यकता र उसको रुचिलाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसो भए हुनाले शैक्षिक क्यालेन्डर खर्च यो नबिग्रोस् भन्नको लागि हामीले चाहिँ फास्ट ट्र्याक भन्छ नि छोटो विधिबाट हामीले वर्षमा सिकाउने कुरालाई चाहिँ सिकाइ उपलब्धि गत वर्षमा जस्तो सिकाइ उपलब्धि अब यो वर्ष चाहिँ हामीले अपेक्षा गर्न सकिँदैन। बच्चाले चाहिँ थोरै सिकोस् तर चाहिँ त्यो विषयवस्तुको चाहिँ कमसेकम अलिकति जानकारी राखोस् र उसलाई जिज्ञासु बनाइराखौँ। उसले घरमा पनि सिकोस् अनि अरू चाहिँ प्रश्न गरेर अरू प्रकृतिबाट पनि सिक्दै जाओस्, वातावरणबाट पनि सिक्दै जाओस्। अर्को कक्षामा गएर पनि त्यो कभर गर्न सक्छ। तर समय चाहिँ त्यो 1 वर्षको चाहिँ घाटा चाहिँ जुन क्यालेन्डरमा घाटा हुन्छ त्यो पुरा गर्न सकिँदैन। 1 वर्ष भनेपछि चाहिँ वैधानिक रूपले यसको वैधानिकता चाहिँ त्यो 1 वर्ष गएपछि गइहाल्छ। सिक्ने कुरा चाहिँ 6 कक्षामा सिक्नु पर्ने कुरा 7 कक्षामा गएर सिक्न पनि रोकिँदैन। आम जनताले बुझ्न नसकेको र बुझ्न चाहिरहेको कुरा के छ भने अहिले विद्यार्थीहरू जुन तरिकाबाट पढिरहेका छन्, अनलाइन कक्षा पढिरहेका छन्, सायद उनीहरूले यो शैक्षिक सत्र खेर नजाओस् भन्नका लागि गरेको अभ्यास हुनसक्छ। यो एक तरिकाले राम्रो होस् या नराम्रो होस् आफ्नो ठाउँमा रह्यो र हामीले भन्न सकिएला कि अब यो शैक्षिक क्यालेन्डर यसपालिको चाहिँ खेर जाँदैन होला अथवा यसपालि 2मा पढेको विद्यार्थी अर्को वर्ष नयाँ सत्रमा
3 मा जाला अर्थात् एउटा एकाडेमिक इयर पुरा गर्ला, के छ यो, के भन्न सकिन्छ? साँच्चै यो अहिलेको वर्ष सुरक्षित छ भन्न सकिन्छ? यस्तो हो, यो हाम्रो धेरै कुरा चाहिँ हामीले हिजोदेखिबाट काठमाडौँबाट हेर्दाखेरि काठमाडौँलाई चाहिँ त्यहाँ वरिपरिको चाहिँ दबाब पर्छ। त्यहाँका चाहिँ पेसागत समूहहरू, त्यहाँका शिक्षकहरू, त्यहाँको चाहिँ विद्यार्थीहरू, त्यहाँका अभिभावकहरूको दबाब पर्छ र उसले त्यहाँ काठमाडौँका कुरा मात्रै सुन्छ। उसले मनाङको कुरा, सोलुखुम्बुको कुरा, जहाँ ग्रिन जोन छ, जहाँ चाहिँ छँदै छैन, कोरोना नै छैन, जहाँ गएर स्कुलमा 22-25 जना 30 जना बच्चाहरू खेलिराखेका छन्, त्यहाँको स्कुल पनि बन्द छ। हेर्नुहोस् न के कारणले बन्द छ भन्दा स्थानीय तहले चाहिँ खोल्न सक्ने सम्भावना हुँदा हुँदै पनि संघीय सरकारको केन्द्रीय पोलिसीको कारणले गर्दा बन्द नहुनु पर्ने ठाउँमा मुस्ताङमा मनाङमा पनि बाहिरबाट गएका अलिअलि मान्छेलाई क्वारेन्टाइनमा राखेर त्यहाँका विद्यालयहरू सञ्चालन गर्न सक्ने अवस्था हुँदाखेरि पनि विद्यालय सञ्चालन भएनन् भनेर हामीले गुनासो सुनिसकेका छौँ। यो त बेठिक भयो नि त। हेर्नुहोस् त, अब शिक्षालय यति बेला बन्द छन् र विद्यार्थीहरू पनि घरमै बसेका छन्, अनलाइन कक्षाबाट उनीहरू पढ्दैछन्। यो त सर्वसुलभ सहज भएका ठाउँहरूका लागि होला, तर राज्यले जहिले पनि विचार विश्लेषण गरिरहँदा सहरमुखी योजनाहरू लिएर आउने गरेको छ। किनभने दूरदराजका पहाडी भेगका हिमाली क्षेत्रका विद्यार्थीहरूलाई मूल्याङ्कन नगरिकन लिएर आउने गरेको छ। त्यसकारण अबको यो शैक्षिक क्यालेन्डर नबिग्रने गरिकन, नभत्किने अथवा योलाई सिलसिलालाई क्रम नतोडिने गरिकन के गरेर आउँदा अति उत्तम हुने ठान्नुहुन्छ? यहाँको विश्लेषणमा के चाहिँ हो? टु दी पोइन्ट कुरा गर्दा रमेशजी, तपाईँ र तपाईँ मार्फत सम्पूर्ण चाहिँ आदरणीय श्रोताहरूलाई म के राखौँ मेरो अनुभव भनेर भन्दाखेरि, हामी स्वाभाविक रूपले चाहिँ राज्यप्रति आस्था राख्नुपर्छ। राज्यप्रति चाहिँ हामी जवाबदेहिता, राज्यको जवाबदेहिता के हो भनेर खोज्नुपर्छ। स्वाभाविक नागरिकको चाहिँ दायित्व पनि हो र राज्यको दायित्व पनि हो, हाम्रो अधिकार पनि हो। शिक्षा, स्वास्थ्य, रोजगारी संविधानले नै आधारभूत अधिकार भनेर भनिसकेपछि शिक्षा नैसर्गिक अधिकार हो। जसरी घाँस बास खाना नाना छाना जतिको आवश्यक छ, शिक्षा पनि स्वाभाविक चाहिँ राज्यको दायित्व छ। त्यसलाई व्यवस्थापन गर्ने काम चाहिँ स्रोत साधन जुटाइदिने, त्यसलाई नीति निर्देशित गर्ने, त्यसको चाहिँ सहजीकरण गर्ने काम चाहिँ राज्यले, वातावरण निर्माण गरिदिने काम राज्यले गर्नुपर्छ। तर राज्यका चाहिँ सीमाभित्र चाहिँ यस्तो खालको परिस्थितिमा चाहिँ राज्य पद्धति पुरै चाहिँ असफल भएको जस्तो देखिँदो रहेछ। विश्वमै असफल भएको अवस्थामा चाहिँ हाम्रो जस्तो चाहिँ कमजोर पद्धति भएको देशभित्र पनि सबैतिर त यस्तै त छ नि भनेर चाहिँ एउटा राज्य पनि आफूले एक्सक्युज लिन सक्ने एउटा ठाउँ हुँदो रहेछ। जनतासँग चाहिँ हामीले पनि चाहेर पनि गर्न नसक्यो भन्ने हुँदो रहेछ। त्यस्तै भएको कारणले गर्दा नेपालमा शिक्षा क्षेत्रमा, अब हामी शिक्षा क्षेत्रमा बसेका मान्छेहरूले शिक्षा मन्त्रालयले खासै गरी चाहिँ राम्रो अभिभावकत्व पुरा गर्न सकेन भन्ने थुप्रै गुनासाहरू सुनेको छौँ, देखेको छौँ पनि। र शिक्षा यो शैक्षिक सत्रै बचाउन नसक्ने हो कि सरकारले पढाउँछौँ, अफलाइनबाट पढाउँछौँ, हाम्रो आफ्नै संस्थाको एप बनाएका छौँ, मेसेन्जरबाट भेटेका छौँ भनेर सिक्ने सिकाउने कुरो गर्नलाई चाहिँ अहिलेको खुला गुगलबाट सिकाउने, गुगलबाट कोले सिक्छ कोले सिक्दैन। हामीले चाहिँ अहिले चाहिँ जुन चाहिँ यो प्रविधि प्रयोग गरेर हामीले एक अर्कोमा कुरा गरिरहेका छौँ, यस्तो कुरा गर्नलाई अहिले दुनियाँमा कसैले रोक्नै सक्दैन। तिमीले स्कुल चलाउन पाउँछौ या पाउँदैनौ यो त सवालै भएन। म मेरो बच्चालाई सिकाउँछु भनेर कसैले सिकाइरहेछ त अर्कोले कसैले रोक्न सक्ने तागतै छैन। जसले यो हुँदैन हुँदैन भनेर चाहिँ अप्ठ्यारो र बाधा मात्रै, गौडा मात्रै देखाएर गनगन गरेर बस्छ, उसका चाहिँ विद्यार्थीले पनि सिक्दैनन्, उसका अभिभावकबाट पनि टाढा हुन्छ। त्यो शिक्षकले पनि व्यक्तित्व र परिस्थिति अनुसार चाहिँ सामना गर्न सक्ने हिसाबले आफ्नो विकास गर्न सक्दैन। जसले गर्ने हो उनीहरूले गरिराखेका हुन्छन्। अब यसले चाहिँ तपाईँको चाहिँ गर्ने र नगर्नेको बिचको चाहिँ हिजो खाडल जुन थियो त्यो खाडल चाहिँ अरू बढाउँछ। समस्या पनि नयाँ नयाँ समस्या आउँछन्, समाधान गर्ने तरिका पनि नयाँ नयाँ भेट्नुपर्छ। तर चाहिँ सिक्ने सिकाउने काम चाहिँ रोकिँदैन। सरकारले नगर्दाखेरि पनि अहिले चलिराखेका छ अनलाइन शिक्षा। यही चितवनमै मैले नै 22 दिन एउटा कक्षामा 26 दिन 48वटा क्लास त मैले अनलाइनबाट यहीँ पढाएँ।
मैले पढाएँ कि पढाइन, पढाउनु पाउँछस् कि पाउँदैनस् कसैले भन्ने कुरै भएन, मैले पढाएँ। अनलाइनबाटै मैले जाँच लिइसकेँ, प्रश्न पठाइदिइसकेँ। भाइभाको रूपमा चाहिँ 1 नम्बर एउटा प्रश्न सोधेपछि 1 नम्बर चाहिँ अङ्क आउने हिराले भाइभाको रूपमा प्रश्न परीक्षा गरेर सोध्न सकिँदो रहेछ। कहीँ पनि सम्पर्कमा आउन नसक्ने बच्चालाई टेलिफोनको जाँचको लागि टेलिफोनमा आएर चाहिँ जाँच देऊ भनेर चाहिँ जाँच लिन सकिँदो रहेछ। यही प्रयोग गरेर हेरिसकियो। त्यही कुरो अर्को ठाउँमा स्कुलमा पनि लागू हुन्छ। 12 कक्षामा पनि गर्न सकिन्छ, 11 कक्षा पनि गर्न सकिन्छ, उच्च शिक्षा पनि गर्न सकिन्छ। रमेशजी, गर्न खोज्दाखेरि उपायहरू धेरै रहेछन् भन्ने कुरा चाहिँ छन्। उपायहरू धेरै छन्। मैले सरलाई रोकेँ, कृपया मैले रोकेँ। यहाँनिर हजुरले एकदम प्रशस्त सम्भावना देखाइदिनु भयो। र किनभने स्थानीय सरकारले, स्थानीय प्रशासनले अथवा महानगरपालिकाले चाह्यो भने गर्न सक्छ र गर्नुपर्ने दायित्व पनि हो। तर अझै यो अनलाइन कक्षालाई अझ प्रभावकारी बनाइदिनका लागि विभिन्न विद्यालयहरूसँग, विभिन्न सङ्घ संस्थाहरूसँग महानगरले यति बेला कोअर्डिनेसन गरिदिएको भए अति उत्तम हुन्थ्यो कि। अब महानगर शिक्षा महाशाखाले चाहिँ एकचोटि चाहिँ प्रधानाध्यापकहरूसँग भेटघाट गरेर सल्लाह गर्यो र अनलाइनबाट चाहिँ यो कति प्रभावकारी हुन्छ, कति विद्यार्थी सम्पर्कमा आउनु हुँदो रहेछ, यसबाट तपाईँहरू सुरु गर्नुहोस् भनेर चाहिँ एउटा प्रोग्राम चलाएको मलाई पनि थाहा छ। पछि चाहिँ यहाँ चाहिँ सिकाइ सहजीकरण समूह भनेर प्रधानाध्यापकहरूको अनि चाहिँ यो सूचना प्रविधि समाज भन्ने चाहिँ शिक्षकहरूले आफैले पनि बनाउनु भएको छ। सिक्ने सिकाउने क्रममा चाहिँ आफूलाई पेसागत रूपले विकास गर्नको लागि उहाँहरूको बिचमा पनि चाहिँ अन्तर्क्रिया गराएको महाशाखाले र भरतपुर महाशाखाको राजनीतिक नेतृत्वले पनि त्यसलाई चाहिँ सहजीकरण गरेको। शिक्षा समितिमा हामीले छलफल गरेर यो बाटोहरू चाहिँ, यो वैकल्पिक बाटोहरू चाहिँ गरेर जाउँ भनेर भनेको अवस्थामा शिक्षा मन्त्रालयले नै अर्को व्यवस्था नभएसम्म चाहिँ यो अनलाइन चाहिँ कुरा त्यति धेरै प्रभावकारी नभएको हुनाले यसमा हामी अनुसन्धान गर्दैछौँ र अनलाइन गरेकोबाट चाहिँ शुल्क पनि नउठाउनु, यो अनलाइन कक्षालाई चाहिँ अहिले चाहिँ औपचारिक शैक्षिक सत्रमा गणना पनि नगर्नु भन्ने खालको कुरा चाहिँ अलि कन्फ्युजन सिर्जना गर्ने खालको कुरा शिक्षा मन्त्रालयले नि गर्यो। पछि आएर फेरि अहिले शिक्षा मन्त्रालयले पनि चाहिँ फेरि यो बाटो चाहिँ बाहेक अर्को बाटो छैन भन्ने ठाउँमा आइपुग्यो। हाम्रो यहाँ चाहिँ शिक्षा मन्त्रालय पनि धेरै अलमलमा परेको देखियो। शिक्षा मन्त्रालयले चाहिँ आफैले भनेको कुरामा पनि सधैँ अडिएको, बडा सोच विचार गरिकन गरेको देखिएन। यसको पछाडि के लाग्छ भन्दा नि रमेशजी, अब तपाईँ र तपाईँ मार्फत सबै आदरणीय श्रोताहरूलाई मलाई के लाग्छ भन्दा नि यो शिक्षा मन्त्रालय सरकार भनेको कस्तो रहेछ भन्दा आफ्नो योजना अनुसार गर्ने एउटा हुँदो रहेछ र उसको लागि चाहिँ दबाब समूह चाहिँ भयङ्कर ठुलो प्रभावकारी हुँदो रहेछ। दबाब समूह भनेपछि विद्यार्थीहरूका सङ्गठन छन्, सञ्चालकहरू छन्, अनि अब शिक्षा स्वास्थ्यमा प्रशस्त चाहिँ अब अलि अप्ठ्यारोसँग नमानिकन भनिदियो भने शिक्षा स्वास्थ्यलाई चाहिँ अब कम्पनी ऐन अन्तर्गत दर्ता गरेर ट्याक्स तिरेपछि मनज्ञ नाफा लिएर सञ्चालन गर्न पाउने, ग्रेड यो स्तरको स्कुलले यति पैसा लिन पाउने क ख ग भनेर भनिदिएको छ। जसले सञ्चालन गर्नु भएको छ उहाँहरूलाई पनि केही पनि दोष भएन। उहाँहरूले राज्यले बनाइदिएको नीति नियम अनुसार रहेर सञ्चालन गर्नु भएको छ, ट्याक्स तिर्नु भएको छ, उहाँले पनि केही अपराध गरे होइन। सरकारले चाहिँ खुला बजारलाई छोडिदियो यो व्यापार गर्नलाई। अझ चाहिँ व्यापार गर्ने भन्दै नभइकन अझ चाहिँ यहाँ चाहिँ कतै कतै चाहिँ व्यापार गर्ने भने त धर्म नै के हो भन्दा आफ्नो लगानी, आफ्नो श्रम, अरू सबै चाहिँ ब्याज स्याज उठाएर यस बापत चाहिँ मैले चाहिँ यो सबै गरे बापत केही नाफा पनि लिन्छु, ट्याक्स तिरे बापत भनेर चाहिँ भन्नु स्वाभाविक हो। त्यहाँभन्दा पनि अझ चाहिँ माफियाकरण भयो, मतलब अत्यन्तै चाहिँ अझ बिचौलियाहरूले समेत त्यहाँ बापत चाहिँ नाफा लिने, अनावश्यक रूपले चाहिँ अप्रमाणित अपुष्ट हुने ढङ्गले चाहिँ लागत भन्दा बढ्ता चाहिँ धेरै गुणा नाफा लिने। त्यसकारण चाहिँ यो व्यापारीकरण, सेवा भन्दा पनि व्यापार, व्यापारबाट पनि माफियाकरणमा गयो। अनि त्यति भइसकेपछि जहाँबाट चाहिँ त्यो लाभ लिएको समूहहरू छन् उनीहरूको चाहिँ राज्य सत्तामा दबाब दिन सक्ने ताकत पनि हुँदो रहेछ, त्यो भयङ्कर बलवान शक्ति हुन्छ। त्यसकारण चाहिँ राज्यले चाहिँ यी सबै कुराहरूलाई चाहिँ छिचोल्न सक्दो रहन्छ र विद्यार्थीको आवाज भनेर चाहिँ सबैभन्दा चाहिँ शिक्षा पद्धतिको सबैभन्दा टार्गेट ग्रुप भन्छौँ नि, लक्षित समूह भनेको त विद्यार्थी हो। बिचरा ऊ चाहिँ उसको आवाज भनेर बोल्ने मान्छे त कोही पनि हुँदो रहेछ होइन। अहिले पनि तपाईँ बजारमा सुन्नुहुन्छ भने शिक्षकहरूले हामीले चाहिँ कहिलेदेखि त चाहिँ तलब खाना पाएका छैनौँ, स्वाभाविक हो। चैत वैशाखदेखि त काम गरिराखेका शिक्षकहरूको रोजगारी गएको छ। शिक्षा स्वास्थ्य रोजगारी चाहिँ अधिकार, नैसर्गिक अधिकार हो।
र रोजगारी चाहिँ यस्तो अप्ठ्यारो बेलामा चाहिँ रोजगारी गुमाउनु भने चाहिँ श्रम ऐन अन्तर्गत ट्रेड युनियनको हिसाबले पनि श्रम संगठनको हिसाबले पनि लेबर एक्ट अन्तर्गत पनि चाहिँ त्यो ठिक छैन। त्यस कारण उहाँहरूको आवाज पनि चर्के आवाज छ। कसैको चाहिँ अब हामीले यो बेलामा हामीले शुल्क उठाउन पाइनौँ भनेर लगानीकर्ताहरू विद्यालय सञ्चालकहरू भनेर आउनु भएको छ। हामीले शुल्क उठाउन नपाउने भने कहाँबाट तलब खुवाउने भनेर आउनु भएको छ। उहाँहरूको आवाज पनि छ। तर विद्यार्थीले हामीले परीक्षा दिन पाएनौँ, हाम्रो सेमेस्टर परीक्षा सिस्टम बन्द भएको छ, हामीले जाँच दिन पाएको छैनौँ भन्ने आवाज चाहिँ त कता कता छ कता छ। त्यो आवाज त हराएको छ नि। हेर्नुहोस् न, जम्मै शिक्षा पद्धतिमा तपाईँले कर्मचारी राखेको भनेको, शिक्षा कार्यालय राखेको भनेको, अनि शिक्षा मन्त्रालय राखेको भनेको, पाठ्यक्रम विकास केन्द्र, परीक्षा नियन्त्रण कार्यालय, यी सचिव सहसचिव, शिक्षा मन्त्री, यी जम्मै गाडी चढेर हिँड्ने, दुनियाँ धेरै राज्यले लगानी गर्ने भनेको चाहिँ यो जम्मैलाई लगानी गर्ने भनेको अप्रत्यक्ष रूपले चाहिँ त्यो सबै लगानी गर्ने भनेको त अन्तिममा चाहिँ त्यो सबै हामीले प्रति विद्यार्थी यति खर्च गरेका छौँ भन्ने हो नि राज्यले चाहिँ। नर्वेमा अन्त कहीँ प्रति विद्यार्थी हामी चाहिँ यति खर्च गरेका छौँ भन्छ नि राज्यले। यो जम्मै खर्च भएको त विद्यार्थीको टाउकोमा, विद्यार्थीको नाउँमा खर्च गरे हो। तर त्यो विद्यार्थीको आवाज चाहिँ ओझेल परेको छ। कसको आवाज धेरै बढ्ता आउँछ त भनेर भन्दाखेरि चाहिँ कि सञ्चालन गर्ने मान्छेहरू, या त लगानी गर्ने मान्छेहरू, नाफा कमाउने मान्छेहरू, जागिर खाने मान्छेहरू, अनि त्यसैबाट चाहिँ अरू चाहिँ लाभान्वित हुने मान्छेहरूको आवाज चाहिँ बलवान भएर आएको छ। विद्यार्थी त्यो त निरीह बाल बालिका छन् र तिनीहरूको आवाज तल परेको छ। त्यसकारण चाहिँ मेरो भनाइ चाहिँ के भन्दा उनीहरूको चाहिँ मूलतः बाल बालिकालाई चाहिँ हाम्रो यो शिक्षा पद्धतिको प्रमुख केन्द्रमा राख्ने हो भने उनीहरूको सिकाइ चाहिँ शैक्षिक सत्रै खेर नजाने अवस्था रह्यो भने अरू हामी चाहिँ कसैले यसको नाउँबाट चाहिँ तलब खाएका छौँ, कसैले यसको नाउँबाट पेन्सन खाएका छौँ, कसैले यसैको नाउँबाट चाहिँ दिनदिनै चाहिँ गाडी चढेर भत्ता खाएको छौँ। तर विद्यार्थीको शैक्षिक सत्र खेर गयो भने सबै यसले पोल्छ कि पोल्दैन? हामीलाई जम्मैलाई पोल्नु पर्दैन यसले? पक्कै पनि हाम्रो चिन्तन यहीँनिर हो, सबैको चिन्तन यहीँनिर हो। त्यसकारण पनि नजाने, जे सम्भव छ त्यो बाटोबाट परीक्षा लिने, जे सम्भव छ जति छोटो बाटोबाट हुन्छ त्यसो गर्नको लागि त्यो केशर महलको वा शिक्षा मन्त्रालयको मुख 761 वटा सरकार मध्ये त्यो सरकार छोडेर अरू 760 वटा सरकारले आफ्नो आफ्नो ठाउँमा चाहिँ मेरो स्थानीय तहमा शिक्षा सञ्चालन गर्छु। मनोकामना इच्छा कामना गाउँपालिकामा चाहिँ जम्मा चाहिँ 8-10 जना 15-20 जना चाहिँ मान्छे कोरोनामा चाहिँ हुनुभयो होला, त्यो पनि बाहिरबाट आउनुभयो होला। उहाँहरूलाई एक ठाउँमा क्वारेन्टाइनमा राखेर पातलो पातलो बस्तीमा भएका बच्चाहरूलाई चाहिँ हामी दूरी कायम गरेर बच्चाहरूलाई कक्षा सञ्चालन गर्छौँ, सुरक्षा प्रबन्ध पनि हामी गर्छौँ, स्वास्थ्यको व्यवस्था पनि हामीले गराउन सक्छौँ भनेर भन्यो भने शिक्षा मन्त्रालयले केशर महलले चाहिँ इच्छा कामनालाई किन रोक्ने, माडीलाई किन रोक्ने र उहाँहरूले हामीले चलाउँछौँ भन्ने चाहिँ हिसाबले हामीलाई के सहजीकरण गर्नुपर्छ, तिमीले यो सहजीकरण गर भनेर प्रदेश सरकार र सङ्घीय सरकारसँग भन्नुपर्छ। 12 कक्षाको परीक्षाको विद्यार्थीहरूको चाहिँ अब कार्तिक भन्दा पछि चाहिँ जाडो चाहिँ लागिसकेपछि हिमाली भेगमा जहाँ हिउँ पर्छ त्यहाँ कुनै खालको परीक्षा हुनु पनि सक्दैन, अनलाइन परीक्षा बाहेक। अनलाइनबाट परीक्षा लिँदाखेरि इन्टरनेटको पहुँच हुँदैन। त्यसो भए हुनाले छिटोभन्दा छिटो चरणबद्ध रूपमा त्यो ठाउँमा पहिली परीक्षा लिइदिने, निर्वाचन चरणबद्ध रूपमा हुन्थ्यो भने अहिले पनि यो परीक्षा पनि अब चरणबद्ध रूपमा चाहिँ गर्नुपर्छ भनेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डले जुन योजना बनाएको छ मलाई त्यो ठिकै लाग्छ। चरणबद्ध रूपमा चाहिँ परीक्षा सञ्चालन गर्ने, अनि अनलाइन अफलाइन फेस टु फेस विभिन्न जुन बाटोबाट हुन्छ त्यो परीक्षा चाहिँ लिएर प्रमाणीकरण गरेर 12 कक्षाका विद्यार्थीहरूलाई चाहिँ अर्को चाहिँ युनिभर्सिटीमा पढ्ने ढोको बाटो पनि खोलिदिने। त्यति भइसकेपछि युनिभर्सिटीले चाहिँ अनलाइनबाट कक्षा सञ्चालन गर्ने उसको पनि बाटो पनि खुल्छ। अब शैक्षिक सत्र कहिलेदेखिबाट तिर्ने, कहिलेदेखिबाट शुल्क तिर्ने, कहिलेदेखिबाट शुल्क उठाउने, कति प्रतिशत तलब खुवाउने, कति तलब खुवाउने, यो अर्को छुट्टै कार्यविधि बनाउनु पर्ला। अर्को चाहिँ अब त्यो पेसागत सङ्गठनहरू, काम गरिरहेका श्रमिकहरू र व्यवस्थापकहरूको बिचमा छुट्टै सम्झौता गर्नु पर्ला, कसले कति योगदान गर्न सक्ने भन्ने कुरा। तर शैक्षिक सत्र चाहिँ नगुमाउन सम्भव छ, परीक्षा पनि सम्भव छ, सिकाइ पनि सम्भव छ र यो सञ्चालन गर्नको विकल्प उही हामीले जे सिस्टमबाट अभ्यस्त हुँदै आएको त्यही बाटोबाट मात्रै जाउँ भनेर भन्यो भने अरू 2 वर्ष जान सक्ने सम्भावना छ। 1 वर्ष त जानै आँटिसक्यो, यसलाई बचाउनु पर्ने चाहिँ दायित्व सबैको छ। हजुर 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 अब हामी कार्यक्रमको करिब करिब अन्तिममा पनि छौँ। यो अभिभावक, शिक्षक र विद्यार्थी बीचको समन्वयात्मक यो त्रिकोणात्मक सम्बन्धलाई अझ मजबुत बनाउनु पर्ने अहिले वर्तमान आवश्यकता हो।
यो तीनै चिजहरूलाई चाहिँ मिलाएर लैजानु अहिलेको आवश्यकता हो, किनभने पुरानो शैलीबाट नयाँ शैलीमा हामी परिवर्तित भएका छौँ। त्यसकारण पनि यो तीनै वस्तु, यी तीनै चिज, यो चाहिँ अभिभावक, शिक्षक र विद्यार्थीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब मेरो चाहिँ अभिभावकज्यूहरूलाई चाहिँ एउटा विशेष के आग्रह छ भन्दा, मैले अभिभावकहरूलाई 3 श्रेणीमा विभाजन गर्ने गरेका छु। एक थरी अभिभावकहरू आफू पढे लेखेको पनि हुनुहुन्छ, ज्ञानको हिसाबले पनि सम्पन्न हुनुहुन्छ, आर्थिक रूपले पनि मध्यमवर्गीय वा त्योभन्दा माथिल्लो वर्गको हुनुहुन्छ र सचेतनाको हिसाबले पनि छोराछोरीहरूलाई चाहिँ प्राथमिकतामा राख्नुहुन्छ। उहाँहरूको शिक्षा दीक्षा राम्रो भयो भने, सम्पत्ति चाहिँ भने यही हो, सबै उनीहरूको सामर्थ्य विकास गरिदियौँ भने सबै त्यही हो भन्ने ढङ्गले प्राथमिकता राख्नुहुन्छ र बच्चाहरूको विषयमा धेरै चासो राख्नुहुन्छ। आफूले पढाएको विद्यालयमा पनि बेला बेलामा चाहिँ आफू जहाँ बच्चा पढ्छन् त्यहाँको शिक्षकसँग, प्रधानाध्यापकसँग बरोबर सम्पर्कमा जानुहुन्छ। त नभए पनि जाँच भइसकेपछि हरेक चाहिँ एकाइ परीक्षा वा चाहिँ अब मासिक वार्षिक परीक्षाहरू भइसकेपछि बच्चाको चाहिँ यो विषयमा राम्रो देखियो, यो विषयमा नराम्रो देखियो, के गर्नु पर्ला, यो बच्चाको के राम्रो छ के नराम्रो छ चासो राख्नुहुन्छ, बच्चाहरूलाई पनि सम्झाउनुहुन्छ। यो ए श्रेणीको अभिभावक हुनुभयो। ठिक छ, यस्तो बच्चाहरूलाई चाहिँ, यस्तो बच्चा पढाउनको लागि चाहिँ जसलाई चाहिँ सानैदेखिबाट घरमा पनि राम्रोसँग अभिभावकत्व पाए र पछिसम्म पनि समय पनि लगानी पनि, आर्थिक लगानी पनि गरेका छन्, यस्तो बच्चाहरूको चाहिँ, यस्तो अभिभावकको बच्चा जुन स्कुलमा जस्तो स्कुलमा पढाए पनि राम्रा हुन्छन्, स्कुल रोज्न अर्नु केही पनि पर्ने जरुरी चाहिँ ठान्दिनँ म, है कि। अब त्यो हामीले फलानालाई यति प्रतिशत ल्यायौँ, यस्ता बनायौँ भन्ने कुरा पनि यो बेकार चाहिँ भ्रम मात्रै हो। यस्तो अभिभावकबाट गएको बच्चाहरू स्वाभाविक रूपले जहाँ गए पनि राम्रो हुन्छ। दोस्रो अभिभावक चाहिँ कुन तहमा हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ आफू चाहिँ सम्पन्न पनि हुनुहुन्छ, ज्ञान चेतना पनि छ, तर चाहिँ आफूलाई चाहिँ म सामाजिक कार्यकर्ता, म राजनीतिक कार्यकर्ता, म प्रशासनमा रहेको मान्छे, म पत्रकार, म चाहिँ यो सेवा, म शिक्षक के भन्नुहुन्छ, अरू चाहिँ धेरै चाहिँ म व्यस्त मान्छे छु, समय दिन सक्दिनँ छोराछोरीलाई भन्नुहुन्छ, पैसा जति चाहिए पनि दिन्छु, ट्युसन पढ, यहाँ पढ, त्यहाँ पढ भन्नुहुन्छ, बच्चालाई समय दिनुहुन्न, उहाँको शिक्षामा चाहिँ, बच्चाहरूको चाहिँ शिक्षामा त्यति चासो राख्नुहुन्न, है कि। उहाँ चाहिँ दोस्रो श्रेणीको अभिभावक हुनुपर्छ र हुनुहुन्छ। राम्रो अभिभावकमा उहाँ पर्नुहुन्न। यसको मतलब उहाँको छोराछोरीहरूमा पनि पहिलो अभिभावकको कोटीमा यो अभिभावकको छोराछोरी चाहिँ जति विकास हुनुपर्ने हो विकास नहुने सम्भावना हुन्छ। किन भन्दा बाबुआमाको चाहिँ समय नपाएका कारणले गर्दा लगानी, पैसाको लगानी भयो, बाबुआमासँग बुद्धि पनि छ, क्षमता पनि छ, तर समय चाहिँ छैन। यो दोस्रो श्रेणीको अभिभावक पर्नुहुन्छ। तेस्रो श्रेणीको अभिभावक हुनुहुन्छ, पैसा धेरै पनि चाहिँ छैन, पैसा थोरै हुनु चाहिँ अपराध होइन, गरिबी हुनु अपराध होइन, र उहाँले पढ्नु लेख्नु भएको पनि छैन। पढ्नु लेख्नु नकाएको कारणले चाहिँ गर्दा त्यो हीनता गर्नुपर्ने कुरा पनि होइन, तर उहाँहरूभित्र चाहिँ त्यो भित्र कतै कतै चाहिँ त्यो चाहिँ निराशा, कुण्ठा, परिस्थितिको चाहिँ भित्र जगडिनु भएको हुन्छ। त्यसकारण चाहिँ धेरै स्कुलमा पनि जानुहुन्न, बच्चाहरूको विषयमा पनि त्यति चासो राख्नुहुन्न। बच्चाहरूको विषयमा चासो राख्नुहुन्छ, राम्रो भइदिए हुन्थ्यो, आफूले गर्न नसक्नु, आफूले दुःख पाइयो, छोराछोरीले राम्रो बनाउन पाए हुन्थ्यो भन्ने छ। घाँस कटाएर भए पनि पढाउन चाहनुहुन्छ, राम्रो बनाउन चाहनुहुन्छ, है। तर हामी त जान्दैनौँ, केही पनि जान्दैनौँ, छोराछोरीलाई चाहिँ स्कुलले राम्रो बनाइदेला भन्ने चाहनुहुन्छ। अब मेरो सल्लाह के छ भन्दा, मैले अन्तिममा जो भने नि, उहाँहरूबाट राम्रो अभिभावक चाहिँ बन्नको लागि अरू धेरै केही पनि गर्नु पर्दैन। बच्चासँग नरिसाइकन चाहिँ प्रश्न गरिदिनुहोस् र उसलाई प्रश्न गरिदिनुहोस् र सोध्नुहोस्। आजभोलि तिम्रो घरमा बसिरहेछौ, स्कुल कलेजमा पनि गएको छैनौ, रेडियोमा चाहिँ के प्रोग्राम आउँदो रहेछ, सुन त बाबा, छोरी छोरा, यहाँ के भन्दो रहेछ सुनेर मलाई सुनाऊ न। रेडियोबाट पढाउँछ अरे नि, रेडियोबाट सामाजिक पढाउँछ अरे, रेडियोबाट चाहिँ विज्ञान पढाउँछ अरे, गणित पढाउँछ अरे, के पढाउँदो रहेछ, कसले पढाउँदो रहेछ, तिमीले बुझ्छौ कि बुझ्दैनौ, होइन, कस्तो हुँदो रहेछ, त्यो स्कुलमा पढाएको भन्दा के फरक हुँदो रहेछ। यस्तो बात मार्न चाहिँ जसले पनि जान्नुहुन्छ, अक्षरै नचिनेको मान्छेले पनि जान्नुहुन्छ, होइन। अनि आजभोलि यो टेलिभिजनमा पनि आउँछ अरे। अनि यहाँ चाहिँ यो कोभिडको बेलामा चाहिँ के गर्नुपर्छ भनेर त सबै स्कुलमा तिमीलाई सरहरूले, म्याडमहरूले सिकाए जस्तो कुरा त आजभोलि त रेडियोले, टेलिभिजनले के सिकाउँछ अरे। सबै न मलाई सुनाउ त, सिकाउ त भनेर सोध्नुभयो भने हेर्नु त, गुरुले गर्ने काम पनि त्यही त हो नि। हेर्नुहोस् त, गुरुले गर्ने काम बाबुआमाले केही पनि नजान्ने, मैले त जान्दिनँ छोरो, यो भने के नि, लो मलाई सोधेर चाहिँ तिमीले जान्दै छैनौ भने मलाई चाहिँ तिम्रो सरसँग, म्याडमसँग, अरूसँग
फोन गरेर पनि सोधेर मलाई बताऊ नि त मात्रै भनेर प्रश्न मात्रै सोधिदिने रुचिका साथ चाहिँ ल पत्ता लगाएर देऊ त मलाई, रेडियोबाट टेलिभिजनबाट अर्कोसँग फोन गरेर सोधेर पत्ता लगाइदेऊ त म, अनि तिम्रो चाहिँ गुरुसँग तिम्रो चाहिँ साथीसँग म पनि कुरा गर्छु नि, तिमीले चाहिँ तिमीले कस्तो पढ्दा रहेछौ स्कुलमा, के गर्दा रहेछौ, तिमीलाई के आउँदो रहेछ, तिमी स्कुलमा चाहिँ तिम्रो आनी बानी कस्तो रहेछ म सोध्छु नि त भनेर यो ढङ्गले चाहिँ बच्चासँग कुरा गर्ने मात्रै समय दिने होइन। अब आजभोलि चाहिँ सामुदायिक विद्यालयमा यस्तो चाहिँ अब कमजोर आर्थिक स्थिति भएको चाहिँ बालबच्चाहरूको चाहिँ अब निशुल्क चाहिँ पाठ्य पुस्तक निशुल्क अवस्था छ, कहीँ कसैले चाहिँ शुल्क लिएर चाहिँ पढ्ने अवस्था भए पनि उनीहरूलाई गरिबीको रेखाभन्दा तलका मान्छेहरूलाई त्यो पनि निशुल्क दिने अवस्था छ। त्यसकारण चाहिँ यो गरिबी वा आफूले नजानेको कारणले गर्दा छोराछोरीलाई राम्रो बनाउन सकिन्न भन्ने होइन, उनीहरूलाई समय दिनुहोस्, प्रश्न सोधिदिनुहोस्, उनीहरूको विषयमा चाहिँ अभिभावक चाहिँ स्कुलसँग जोडिदिनुहोस्, तपाईँले ठुलो योगदान गर्न सक्नुहुन्छ। जसले चाहिँ पहिले 1 नम्बरमा भनेका थिए उहाँहरूले त अरू राम्रो गर्नुहोस्, यो कोभिडको बेलामा अरूबाट समय दिनुहोस्। जसले बिचमा चाहिँ पैसा दिन्छु, पैसा दिएपछि चाहिँ ट्युसन पढाएर वा चाहिँ कोचिङ पढाएर राम्रो महँगो स्कुल पढाएर बजारमा चाहिँ डिपार्टमेन्टल स्टोरमा किने जस्तो ज्ञान बुद्धि विवेक सिप अनुशासन जम्मै पैसाले किन्न पाइन्छ भन्ने चाहिँ भ्रम छ भने अभिभावकहरूले यो भ्रम मेटाइदिनुहोस् तपाईँको छोराछोरीलाई। त्यो भन्दा धेरै महत्त्वपूर्ण कुरा तपाईँको समय र बच्चालाई दिने प्रश्न हुन्छ। यदि 3टा कुरा गर्नुभयो भने अभिभावकजीहरूले चाहिँ बच्चालाई चाहिँ शिक्षासँग जोड्नको लागि विद्यार्थी र अभिभावकको जिम्मेवारी पुरा भयो। अब स्कुल नभएको बेलामा चाहिँ अहिले हामी जस्तो सञ्चार माध्यमले शिक्षालयको काम गर्न सक्छौँ रमेशजी। यो त विद्यार्थी र अभिभावकको जिम्मेवारी पुरा भयो। एउटा अभिभावकले यो प्रक्रिया अपनायो भने विद्यार्थीले पढ्न सक्छ, उसको काम कर्तव्य अधिकार त्यही भित्र पर्छ। शिक्षकको यस्तो बेलामा त के चाहिँ रहन्छ फेरि? शिक्षक अलि बढी जिम्मेवार हुनुपर्ने अब शिक्षकले चाहिँ सजिलैसँग उहाँहरूले बुझ्नु भएको छ, बुझ्दै हुनुहुन्छ अहिले पनि। हिजो हामीले 5 वर्ष अगाडिको चाहिँ शिक्षक हुनु र अहिले शिक्षक हुनुमा फरक रह्यो। यो वर्ष शिक्षक हुनु र अर्को वर्ष शिक्षक हुनु पनि फरक रह्यो। 4 महिना अगाडि चाहिँ पुष माघसम्म नेपालमा अनलाइनबाट शिक्षा अरे, भर्चुअलबाट सिकाइ अरे भनेर भन्दाखेरि चाहिँ के होला भन्दा तपाईँ हामीलाई पनि अचम्म लाग्थ्यो। म आफै चाहिँ है यो भर्चुअल लाइन भनेर के हो भनेर चाहिँ जनताले सजिलैसँग बुझ्ने भाषामा चाहिँ बुझाउन चाहिँ त्यति सजिलो थिएन, शिक्षकहरूलाई पनि धेरैलाई थाहै थिएन। अहिले तपाईँ हेर्नुहोस् मुलुकमा बिहानदेखि बेलुकासम्म, आज बिहान म करिब 9 बजेदेखिबाट अहिलेसम्म म अनलाइनमा चाहिँ जुम मिटिङमा चाहिँ गरेँ। जुम मिटिङमा अब अहिले चाहिँ काभ्रेमा चाहिँ भर्खर म काभ्रेमा थिएँ, माइक्रो टिचिङ चलिराखेको छ त्यहाँ। मैले हेरिराखेको बेलामा 345 जना शिक्षकहरू चाहिँ यो शिक्षण अनलाइनबाट प्रविधिसँग जोडिएर कसरी पठन पाठन गर्ने भन्ने विषयमा माइक्रो टिचिङ गरिरहनु भएको थियो त्यहाँ। र केही दिन अगाडि मैले प्रविधि मैत्री शिक्षक समाजले चलाएको उहाँ चाहिँ शङ्खुभाषाको सभाको एउटा प्रोग्राममा हेरेका थिएँ। 700 जना शिक्षकहरू चाहिँ बेलुका जोडिएर चाहिँ यो अनलाइनबाट चाहिँ कम्प्युटरबाट जोडिएर जुमबाट कसरी चाहिँ विद्यार्थीलाई पढाउन सकिन्छ भनेर चाहिँ उनीहरू चाहिँ त्यहाँ तालिम गरिराखेका थिए, प्रविधि मैत्री क्लास लिइरहेका थिए। यही चितवनमा पर्सि 23 गतेदेखिबाट चाहिँ 1 हप्ताको लागि तालिम हुँदैछ। 15-15 मिनटमा शिक्षकहरूले चाहिँ प्रविधिसँग जोडिएर अनलाइनबाट यसरी चाहिँ कसरी पढाउन सकिन्छ भनेर, यसरी चाहिँ इन्टरनेटमा जोडिएको कुरा हामीले टेलिभिजनबाट पनि प्रसारण गर्न सक्छौँ, यही चिजलाई हामी रेडियोबाट पनि प्रसारण गर्न सक्छौँ। त्यसकारण शिक्षकले बदलिँदो परिस्थिति अनुसार चाहिँ आफूलाई चाहिँ कक्षा सञ्चालन गर्ने, अनलाइनबाट कक्षा सञ्चालन गर्ने, त्यही चिजहरू चाहिँ अफलाइन रेकर्डबाट चाहिँ पछि चाहिँ भिडियो देखाएर चाहिँ कक्षा सञ्चालन गर्न सक्ने यो विधि, यो सामग्री तयार गरिरहनु भएको छ, आफूलाई अपडेट गरिरहनु भएको छ। सबै पेसागत सङ्गठनहरूले अहिले चाहिँ मैले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले सञ्चालन गरेको यस्तो प्रोग्रामहरूमा मलाई पनि आमन्त्रण भएर धेरै ठाउँमा प्रवेश गरिरहेको छु। मलाई लाग्छ अरू चाहिँ पेसागत सङ्गठनहरूले चाहिँ अखिल नेपाल शिक्षक सङ्गठन, शिक्षक सङ्घहरू, धेरै चाहिँ पेसागत सङ्गठन घटकहरू छन्, प्याप्सन छ, एनप्याप्सन छ, उहाँहरूले पनि यस्तो गतिविधि गरिरहेको चाहिँ टेलिभिजनहरूबाट चाहिँ आइराखेको छ। प्याप्सनहरूले चाहिँ कक्षा सञ्चालन गरेको यो के हो भन्दा यसलाई यो सकारात्मक रूपले लिनुपर्छ र शिक्षा मन्त्रालय भन्दा शिक्षकहरू अगाडि गएको हो भनेर चाहिँ हामीले एउटा सुखद क्षण पनि छ। किन भन्दा शिक्षा मन्त्रालयले यिनीहरूलाई अभिभावकत्व मात्रै दिने हो र यो क्षमतालाई चाहिँ प्रयोग गरिदिने हो भने तालिम दिनुपर्ने निकाय, पाठ्यक्रम बनाउनु पर्ने निकाय, सुपरभिजन गर्नुपर्ने निकाय,
भन्दा स्वयं काम गर्ने मान्छेहरू स्वतन्त्र रूपमा अगाडि आएर सिक्दैछन् भने शिक्षा मन्त्रालयको लागि यो एउटा राम्रो अवसर पनि हो। यसो गर्यो भने शिक्षकहरू चाहिँ अब देशभरि 2-3 लाख शिक्षक भएका ठाउँमा केही शिक्षक 10-8 हजार शिक्षक यसरी चलायमान हुँदैमा जम्मै शिक्षकले राम्रो गरिराखेका छ, जम्मै शिक्षकहरूले गजब गरिराखेका छ। यस्तो होइन, यतिजनाले राम्रो गर्यो भने अरू चाहिँ गर्नको लागि प्रेरित गर्ने काम चाहिँ, प्रेरणा दिने काम चाहिँ यतिले गर्दाखेरि पनि राम्रो हुन्छ। यिनीहरूले अरूलाई तान्नुपर्छ र शिक्षकहरूले अहिले जे गरिरहनु भएको छ स्वस्फूर्त रूपमा चाहिँ यो विधाको बेला पनि गरिरहनु भएको छ, तर यसले पुग्दैन। उहाँले आफूको बिचमा मात्रै तालिम दिइरहनु भएको छ। अब विद्यालयमा चाहिँ विद्यार्थीहरू खोजेर र हरेकलाई तालिम दिनुपर्ने छ। र यस्तो बेलामा चाहिँ विद्यार्थीहरूलाई यो कसको विद्यार्थी हो के हो होइन, टेलिभिजनबाट रेडियोबाट सिकाउने कुरा, यो ज्ञान बाँड्ने हो। जसरी गुगलमा भएको ज्ञान जसले जहाँबाट लिन पनि सक्छ भने जस्तै मैले अहिले अनलाइनबाट बोलेको कुरा, तपाईँले अनलाइनबाट बोलेको कुरा जसले हेर्न मन लाग्छ उसले हेर्नुहुन्छ, सुन्नुहुन्छ, सिक्नुहुन्छ। अनलाइनको शिक्षा भने त्यही हो है। त्यसकारण चाहिँ अनलाइन शिक्षा सञ्चालन गरेको लागि चाहिँ विद्यालयले चाहिँ अब यसलाई अरू व्यवस्थित गर्नको लागि कार्यविधि चाहिँ गराउनुपर्छ। अनलाइनबाट क्लास लिइसकेपछि मैले क्लास लिएँ भने त्यसको लग बुक हुन्छ, कति बजेदेखि कति बजेसम्म क्लास लियो, कुन मिडियाबाट लियो, जुम मिटिङबाट लियो कि अर्को गुगल क्लासबाट लियो कि अर्को चाहिँ माइक्रोसफ्ट मिटिङबाट, अरू धेरै सफ्टवेयरहरू छन् कुनबाट लियो, मेरो आफ्नै शैक्षिक संस्थाको छुट्टै एप बनाइएको छ कि एडमिन राखेर, त्योबाट चाहिँ कुन क्लासमा कुन माध्यमबाट क्लास लियो, कति घन्टाको क्लास लियो, विद्यार्थीहरूको चाहिँ लेसन प्लान कस्तो थियो, कतिजना हाजिरी थिए, त्यसको बकाइदा चाहिँ जसरी स्कुलमा हाजिर हुन्छ लेसन प्लान बनाइन्छ त्यसको पनि यसको पनि हुनु पर्यो। त्यसैका आधारमा शिक्षकहरूको चाहिँ कामको मूल्याङ्कन हुनु पर्यो, त्यसैका आधारमा पारिश्रमिक पाउनु पर्यो, त्यसैका आधारमा विद्यार्थीलाई चाहिँ शुल्क तिर्नु पर्यो अभिभावकले। यो व्यवस्था चाहिँ को लागि कार्यविधि स्थानीय तहले, विद्यालयले, सरकारले कार्यविधि बनाउने, मोनिटर गर्ने, त्यसलाई चाहिँ कानुनी वैधता दिने, यो काम चाहिँ सबै ठाउँका 761 वटा सरकार छन् नि। आज हिजोको जस्तो एउटा शिक्षा मन्त्रालय छैन नि, यिनले सबैले गर्नु पर्यो। तर चाहिँ हामीले चाहिँ उही बाटो जसरी हिँड्या हो त्यही बाटोबाट हिँड्छौँ अप्ठ्यारो बाटोमा पनि भन्ने चाहिँ अहिले चाहिँ त्यो सुख छैन। हामीले चाहिँ यो वैकल्पिक अवस्थामा अप्ठ्यारो बाटो मध्ये सबभन्दा कम अप्ठ्यारो चाहिँ बाट धेरैलाई फाइदा हुने बाटो के हो भनेर रोजेर जानुपर्छ, यही गर्नुपर्छ भन्ने चाहिँ मेरो राय छ। धन्यवाद। पक्कै पनि अप्ठ्यारो बाटो हिँड्निएको छ, सावधानी पनि अपनाउनु पर्यो र यो बाटो सहज रूपबाट पार पनि गर्नु पर्यो। हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ र आज हामीसँग विशेष यो कार्यक्रममा शैक्षिक क्यालेन्डर परिवर्तन गर्ने या नगर्ने, अनलाइन कक्षालाई कसरी व्यवस्थित गर्ने, मनोवैज्ञानिक प्रभाव विद्यार्थीहरू कसरी पर्यो र अभिभावक, शिक्षक र विद्यार्थीको भूमिकाको विषयमा शिक्षाविद रामकान्त सापकोटासँग कुराकानी गऱ्यौँ। यहाँको यो महत्त्वपूर्ण समय र अभिव्यक्तिका लागि यहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु रमाकान्त सर। धन्यवाद रमेशजी र सबै चाहिँ श्रोता महानुभावहरू जसले चाहिँ कार्यक्रम सुनेर मसँग रहनुभयो, यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद। र चाहिँ केही सुझावहरू भए उहाँहरूले चाहिँ यो फेसबुक लाइभ प्रसारण हुने भन्नुभएको छ, युट्युबमा पनि चाहिँ आउँछ भन्नुभएको छ, यहाँहरूले चाहिँ केही सुझाव दिनुभयो भने आगामी दिनहरूमा यो समाजलाई, यो शिक्षालाई योगदान गर्नको लागि अरू धेरै चाहिँ मैले पनि भूमिका खेल्न सकौँ। धन्यवाद, नमस्कार। हुन्छ, हस् हस्, हुन्छ हुन्छ। म कार्यक्रम सञ्चालक रमेश पौडेललाई पनि बिदा दिनुहोस्। नमस्कार। हस्, धन्यवाद, नमस्कार।